पल जी नमस्ते, म पुण्य गौतम बोले। अब तपाईको फलोअप रिपोर्टले के भन्छ? पल शाहजीलाई अहिले सजाय तोकिएको होइन, उहाँ अपराधी पनि करार भएको होइन। उहाँको स्ट्याटस भनेको अहिले अभियुक्त हो र अभियुक्तको रूपमा उहाँको अनुसन्धान घरि नवलपरासीको गैडाकोटमा हुन्छ, त्यहाँ पनि ल्याइन्छ, घरि तनहुँमा राखिन्छ। अहिले ब्याक टु ब्याक अनुसन्धान भइरहेको छ। पलजीका वकिलहरूले अहिले अस्ति भर्खर पुनरावेदन अदालत भन्थ्यो पहिला हामी, अहिले हाइकोर्ट भनिन्छ, हाइकोर्ट तनहुँमा मुद्दा दाखिला गर्नुभएको छ। यसको अर्थ के हो भने उहाँ धरौटीमा बाहिर रहेर मुद्दा लड्ने अवसर दिइयोस् भनेर उहाँले पुनरावेदन गरिसकेपछि त्यसको बारेमा जहिले पनि बिहिबार मात्रै सुनवाई हुने चलन छ र त्यो बिहिबार भोलि आउने हो कि अर्को बिहिबार थाहा छैन, किनभने थुनसेकको बहस अन्तर्गत उहाँलाई अस्ति बिल दिएन, जमानत दिएन र उहाँलाई कारागार चलान गरियो। अपराध संहिता अन्तर्गत उहाँले उन्मुक्ति पाउने भनेको मैले फिजिकल रिलेसन यानि कि करणी गरेको छैन भन्ने कुरो पुष्टि गर्नुभयो भने पल शाहजी मुक्ति पाउनुभयो, होइन भने निकै स्किल छ र प्राय जिल्ला अदालतको आदेशलाई त्यो फैसला नै टाइपले गरिएको रहेछ, त्यो आदेश मात्रै हो, त्यसलाई पुनरावेदन अदालतले कमै मात्र त्यसलाई सच्याउँछ अथवा त्यसलाई अर्को आदेश दिन्छ। र यसमा फेरि के भयो भने मानौ उहाँलाई धरौटीमा रिहा हुने मौका दिइयो भने अब यो उसको पनि अर्को मुद्दा फेरि ब्याक टु ब्याक छ, नवलपरासीमा पनि छ र त्यो विषयमा फेरि उहाँको बारेमा सुनवाई हुन्छ, थुन्सेकको बहस हुन्छ। कसैको पक्ष वा विपक्षमा छैन, सत्य न्याय इन्साफको पक्षमा छ, अन्याय अत्याचार खिलाफमा छ। खुद पल शाहजीले के भन्नुभएको छ भने यदि म दोषी निस्किएँ भने मलाई कारवाही गरे हुन्छ अथवा कारागार चलान गरे हुन्छ, निर्दोष छु भने क्लिन चिट पाउँछु भनेर उहाँले भनिरहनु भएको अवस्थामा हामीले धेरै खुनखुत्रो गर्नु पर्दैन। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। दर्शक महानुभाव नमस्कार, तपाईँलाई धेरै स्वागत छ। यति बेला फ्रेममा तपाईँले देखिराख्नु भएको छ पिएचडी स्कलर पुण्य गौतमजी हुनुहुन्छ र पछिल्लो पल शाहको अवस्था के छ भनेर हामी बुझ्न खोज्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। हजुर, धेरै धेरै धन्यवाद। मैले विषयवस्तु अगाडि नै तपाईँलाई वाचन गरेँ, होइन, के छ पछिल्लो अवस्था पल शाहको बारेमा के छ नयाँ जानकारी? केही समय अगाडि तनहु जिल्लाका माननीय न्यायाधीश ज्यूले एउटा आदेश सुनाउनु भयो, त्यो आदेश अन्तर्गत पलजीलाई त्यतिखेर धरौटीमा रिहा गरिएन र उहाँलाई पूर्वपक्षको लागि तनहु जिल्ला कारागारमा चलान गरियो। यसको अर्थ कतिपयले गलत ढङ्गले लगाइरहेका छन्, पल शाहजीलाई अहिले सजाय तोकिएको होइन, उहाँ अपराधी पनि करार भएको होइन, उहाँको स्ट्याटस भनेको अहिले अभियुक्त हो र अभियुक्तको रूपमा उहाँको अनुसन्धान घरि नवलपरासीको गैडाकोटमा हुन्छ, त्यहाँ पनि ल्याइन्छ, घरि तनहुँमा राखिन्छ, अहिले ब्याक टु ब्याक अनुसन्धान भइरहेको छ। र पलजीका वकिलहरूले अहिले अस्ति भर्खर पुनरावेदन अदालत भन्थ्यो पहिला हामी, अहिले हाइकोर्ट भनिन्छ, हाइकोर्ट तनहुँमा मुद्दा दाखिला गर्नुभएको छ, पुनरावेदन गर्नुभएको छ। यसको अर्थ के हो भने उहाँलाई धरौटीमा बाहिर रहेर मुद्दा लड्ने अवसर दिइयोस् भनेर उहाँहरूले पुनरावेदन गरिसकेपछि त्यसको बारेमा जहिले पनि बिहिबार मात्रै सुनवाई हुने चलन छ र त्यो बिहिबार भोलि आउने हो कि अर्को बिहिबार थाहा छैन, किनभने थुनसेकको बहस अन्तर्गत उहाँलाई अस्ति बिल दिएन, जमानत दिएन र उहाँलाई कारागार चलान गरियो। मुल्की ऐन आचार संहिता अपराध संहिता अन्तर्गत उहाँले उन्मुक्ति पाउने भनेको मैले फिजिकल रिलेसन यानि कि करणी गरेको छैन भन्ने कुरो पुष्टि गर्नुभयो भने पल शाहजीले उन्मुक्ति पाउनुभयो, होइन भने निकै मुस्किल छ र प्राय जिल्ला अदालतको आदेशलाई त्यो फैसला नै टाइपले गरिएको रहेछ, त्यो आदेश मात्रै हो, त्यसलाई पुनरावेदन अदालतले कमै मात्र त्यसलाई सच्याउँछ अथवा त्यसलाई अर्को आदेश दिन्छ। र यसमा फेरि के भयो भने मानौ उहाँलाई धरौटीमा रिहा हुने मौका दिइयो भने अब यो उसको पनि अर्को मुद्दा फेरि ब्याक टु ब्याक छ, नवलपरासीमा पनि छ र त्यो विषयमा फेरि उहाँको बारेमा सुनवाई हुन्छ, थुन्सेकको बहस हुन्छ र त्यसले उताबाट यदि धरौटीमा रिहा गरियो भने सम्भावना यताबाट पनि धरौटी हुन्छ। धरौटीमा रिहा हुने सम्भावना पनि अब पुनरावेदन अदालत अर्थात् हाइकोर्टमा गएको हुनाले अब अदालतको क्षेत्राधिकारको कुरा नगरौँ, दुवै सम्भावना छ। तर हामीले आशा गरेका छौँ उहाँले मुद्दा लड्ने मौका बाहिर वा भित्र जहाँ बसेर पनि पाउनुहुन्छ। हुन त यस्तो मुद्दामा, संवेदनशील फौजदारी मुद्दामा 3 वर्षभन्दा बढी सजाय तोकिनेमा प्रायः धरौटी नखोलेको देखिन्छ, यो जकको मुद्दा भनेर भनिन्छ। र बाहिर बस्दा पनि उहाँले प्रमाणहरू नष्ट गर्ने त्यस्तो केही गर्ने सम्भावना नरहेको हुनाले, उहाँ एउटा सेलिब्रिटी कलाकार भएको हुनाले
त्यो सम्भावना पनि जिउका त्यो छ र फलका वकिलहरूले पनि यही भनिरहेका छन्। मैले भन्न खोजेको के भने नाबालिकाको बारेमा पनि हामी संवेदनशील छौँ र सर्प पनि भागोस् रट्ठी पनि नभाचियोस् दुवैलाई न्याय होस् व्यावहारिक फैसला होस्। अब बकपत्र हुन त बाँकी छ नाबालिकाको नाबालिका गायिकाको बकपत्रमा उनले पुरानै अडान प्रतिबद्धता व्यक्त गर्छिन् कि वा चमत्कारिक ढङ्गले जसरी महराको बारेमा नयाँ बकपत्र आइसकेपछि महराले उन्मुक्ति पाएका थिए त्यस्तै केही हुन्छ कि चमत्कार भनेर पनि कतिपयले हेरिरहेका छौँ। हेरौँ लेट्स सी सबैको बकपत्र हुँदैछ बरु अब के गरौँ भने त्यहाँको वस्तुस्थितिको बारेमा पल शाहजीको भाइ नाता पर्ने एकजना साथीलाई नै सिधै सम्पर्क गरौँ त तनहुँमै सम्पर्क गरौँ तनहुँमै हामी कुराकानी बुझ्छौँ र त्यो नै राम्रो होला र म सिधै फोन गर्छु। हजुर हेलो राजेन्द्रजी म पुण्य गौतम बोल्दैछु। तपाईँ अहिले तनहुँमै हुनुहुन्छ होइन? तपाईँ फ्रम द भेरी बिगिनिङ डे वानदेखि नै पल शाहजीको विषयमा फलोअप गरिरहनु भएको छ। तपाईँ अब निकट भाइ हुनुहुन्छ होइन? अब तपाईँको फलोअप रिपोर्टले के भन्छ? कति पटक भेट्नुभयो तपाईँले तनहु कारागारमा पलजीलाई? पहिलोचोटि तपाईँले ठ्याक्कै कहिले भेट्नुभयो पलजीलाई? अब त्यो सिनारियो एकछिन हामीलाई बताउनुहोस्। तनहुँको कारागारमा उहाँलाई कस्तो ठाउँमा राखिएको छ? त्यो त्यस्तै ब्लकमा छ अहिले नयाँ तर उहाँलाई चाहिँ पुरानो बिल्डिङमा होइन नयाँ बिल्डिङमा राखिएको छ। अब राम्रो छ भनौँ उहाँसँग 15 मिनटको उसमा बस्दाखेरि उहाँले भन्नुभएको थियो मैले सायद सोचे थिइनँ यो यस्तो फैसला आउँछ भन्ने भनेर भन्नुभयो। यो फैसला होइन आदेश हो। अब उहाँले बाहिर बसेर मुद्दा गर्न पाऊँ भनेर पूर्वपक्षको लागि कारागार चलान गरे पनि त्यो ढङ्गले पुनरावेदन हाल्नुभएको छ। अब पहिलोचोटि तपाईँले भेट्दा जस्तो अब त्यहाँ उहाँ कतिको निराश वा आशावादी के हुनुहुन्थ्यो? कस्तो मुडमा हुनुहुन्थ्यो? निराशा उहाँ एकप्रति पनि हुनु भएन। उहाँलाई देख्दाखेरि म आफै अचम्म भएँ। उहाँ गएँ अनि मैले आफ्नो परिचय दिँदाखेरि उहाँ अनि एक्साइटेड हुनुभयो अनि मेरो बारेमा सोध्नुभयो के गर्नुहुन्छ अनि के गर्दै हुनुहुन्छ भनेर मैले डिस्क्रिप्सन मैले आफ्नो बारेमा बताइसकेपछि चाहिँ उहाँमा त्यो अलिकति पनि जस्तो निराशापन अब मेरो केही हुन्छ कि भन्ने कति पनि उहाँमा थिएन। उहाँमा के आशावादिता छ अहिले पनि कस्तो खालको? उहाँमा चाहिँ केही पनि छैन त्यस्तो निराशा छैन। उहाँ एक्साइटेड भन्दा पनि उहाँमा चाहिँ त्यो निराशा भन्ने कति पनि छैन। होइन त्यो कुरा बुझियो। अब अदालतको अन्तिम फैसला के आउँछ भन्ने उहाँलाई विश्वास छ? होइन उहाँ त अब म उहाँले भन्नुभएको छ म थ्री लेयर अफ कोर्टसम्म नै जान्छु भोलि अब पुनरावेदनले पनि अब मेरो यही फैसला सदर गऱ्यो भने म योभन्दा अप्परमा पनि जान्छु। अब मेरो मैले केही गल्ती गरेको छैन अब ए सर्वोच्चसम्मै जान्छु भन्नुभयो यदि पुनरावेदनबाट पनि फैसला आएन भने थ्री लेयर अफ कोर्टसम्मै अब म आयो म सुप्रिम कोर्टसम्मै जानुपर्ने अवस्था भए पनि म जान्छु भन्नुभएको छ। भित्र उहाँलाई एकदम आनन्द छ त्यस्तो केही मोटाउनु दुबाउनु भएको कस्तो अवस्था छ हिरो मान्छे जस्तो उहाँको बिहानदेखि बेलुकासम्मको दिनचर्या कसरी बित्दो रहेछ? आफ्नो
अनि उसैले सर्भ गर्ने अनि त्यहाँ एकजना हायर गरेर राख्नु भएको रहेछ त्यही भित्रकै मान्छेलाई खाना साना बनाउने खाना सर्भ गर्ने उसैले नै हो अनि उहाँको दिनचर्या चाहिँ त्यही हो अब क्यारम बोर्ड खेल्ने अनि लुडो खेल्ने अनि त्यहाँबाट चाहिँ अब त्यो फुटबल छ फुटबल खेल्ने अनि तपाईँ जाँदा उही हिरो नै देखिने खालको ड्रेसअपमा हुनुहुन्थ्यो कि साधारण उहाँ त एकदमै त्यो नर्मल ड्रेसअप होइन उहाँले नर्मल्ली युजली लगाउने होइन अब म जाँदाखेरि उहाँ चाहिँ अब अलिकति फेसनेबलको चाहिँ डिजाइनको कपडा लगाएर नयाँ नयाँ ड्रेसअप लगाएर बसिरहनु भएको थियो मैले दुईचोटि भेटेँ अनि हिजो थोडी अस्ति पनि उहाँलाई भेट्दाखेरि चाहिँ उहाँ चाहिँ कति पनि अड्किनु भएको छैन अहिले उहाँ चाहिँ बसको लागि छुट्टै बसको लागि नवलपुर लगिएको छ उहाँलाई ए कहिले लगेको नवलपुर हिजो बिहान छुट्टै बसको लागि त्यहाँ कहिलेसम्म त्यो कारवाही प्रक्रिया हुन्छ नवलपुरमा त्यही कारागारमा राख्छ होइन उहाँलाई त्यहाँ लाँदा अब जस्तो उहाँको वकिलहरूको दाबी चाहिँ के छ त तपाईँले वकिलसँग पनि कुरा गर्नुभयो होइन वकिलसँग मैले पर्सनल्ली भेट्दै गर्दाखेरि उहाँहरू भन्नुहुन्छ दुई अब त्यो पीडितको चाहिँ अब कुरा बाजिएको छ कहिले चाहिँ अब विभिन्न कुराहरू बाजिएको छ भनेर भन्नुभयो मैले पर्सनल्ली त्यो कुराहरू सोधेँ तर अहिले मिडियामा बताउन नमिल्ने कुराहरू पनि छन् कति कुराहरू अब उहाँहरूले भन्नुहुन्छ बल चाहिँ अब पब्लिक फिगर भएको कारणले गर्दाखेरि यो चाहिँ बाहिरै बसेर पनि लड्न पाउनुपर्छ यो चाहिँ फैसला होइन यो चाहिँ आदेश हो अब जिल्लाले चाहिँ त्यो छुट्याउन नसके पनि उहाँ चाहिँ बाहिरै बसेर पनि मुद्दा लड्न पाउनुपर्छ भन्ने र त्यो निवेदन बोकेर चाहिँ उहाँहरू पुनरावेदनलाई पोखेर जानुभएको अब पल जिल्ला तनाउ कहिले ल्याउँछ तनाउ त अब एक्ज्याक्टली यति गति नै लिएर आउँछ भन्न सकिने अवस्था छैन अहिले चाहिँ उहाँ नवलपरासी लगेर चाहिँ उहाँ थुन्चेक बहस आज सायद बहस सकियो आज चाहिँ उहाँको बयान सकियो होला सायद भोलिबाट चाहिँ थुन्चेक बहस सुरु हुन्छ भोलि पर्सि एक दुई दिनको अन्तरालमा चाहिँ उहाँलाई फेरि पुनः तनहुँ जिल्ला कारागारमा लिएर आइन्छ अनि अब हामीले सुन्नमा आए अनुसार पोखरामा उहाँको अब यो पुनरावेदन गरेको कुरामा सुनवाई चाहिँ प्रत्येक बिहिबार हुन्छ अर्थात् भोलि हुने सम्भावना छ कि अर्को बिहिबार हुन्छ त अब त्यो त एक्ज्याक्टली मैले भन्न सकिनँ अब त्यो चाहिँ अब उहाँलाई नवलपरासी लगेको कारणले गर्दाखेरि पनि हुन त उहाँको लयरहरू जानुभएको छ होला मैले एक्ज्याक्टली चाहिँ यति गर्दै नै भनेर चाहिँ केही भन्न सक्ने अवस्था छैन अब त्यहाँ पललाई भेट्न बाहिरका मान्छेहरू फ्यान फलोअर्सहरू कतिको गइरहेछन् होइन त्यहाँ पलजीलाई भेट्न के छ भनेदेखिलाई अब बाहिर अब एउटा पब्लिक फिगर भएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ धेरै नै भेट्न आउने गरेका छन् धेरै नै मान्छेहरू भेट्नलाई चाहिँ अब बाहिर चाहिँ कुरेको छन् तर चाहिँ जेलर साहब चाहिँ स्ट्रिक्टली एउटा फ्रेन्ड अथवा फ्यामिलीको साहेबहरू कसैलाई पनि जान दिनुभएको थिएन र हाम्रो चाहिँ एउटा चाहिँ तिनजनाको नाताले गर्दाखेरि अब मैले आफ्नो चाहिँ उस बताएँ मैले आफ्नो चाहिँ आइडेन्टिटी दिएपछि चाहिँ मैले भेट्ने अवसर चाहिँ पाएँ तर बाहिर भने जसरी नै मान्छेहरूले भेट्ने त्यो बाहिर भने जसरी हुन्छ भेट्ने त्यो मान्छे फ्यान फलोअरलाई भेट्न दिने त्यो अवस्था चाहिँ छैन ल राजेन्द्रजी एउटा भाइ पलजीको भाइको हैसियतले तपाईँले हामीलाई जुन जानकारी दिनुभयो हामीले मिडिया ताजा खबर लगायत होइन ताजा खबर टिभी लगायत अन्य मिडियाहरू मोडर्न टिभी लगायतका मिडियाहरूमा तपाईँको आवाज रेकर्ड गरेका छौँ यसलाई प्रसारण गर्न अनुमति छ होइन प्रसारण गर्न अनुमति छ तपाईँहरू अब विभिन्न यो समग्र चाहिँ नेपालभरिकै मानिसहरूको जिज्ञासाको विषय रहेको कारणले गर्दाखेरि आम फ्यान फलोअरहरूले चाहिँ सोध्नु भएको छ चासो व्यक्त गर्नुभएको छ अब के भयो होला कसो भयो होला भनेर अब आगामी दिनमा पनि केही अपडेटहरू भयो भने मलाई सम्पर्क गर्नुहोस् म ओके तपाईँहरूसँग चाहिँ सम्पर्क म अपडेट गराइदिन्छु ओके थ्याङ्क यू भेरी मच ओके थ्याङ्क यू हस् हस् ल भर्खरै तनहुँमा के भइरहेको छ पल शाहको अवस्थामा भनेर त्यहाँका स्थानीय पत्रकार अर्थात् पल शाहको नजिकको रिलेटिभसँग हामीले कुराकानी गरौँ के भन्नुभयो संक्षिप्तमा बताइदिनुहोस् न उहाँ पत्रकार मात्रै होइन भाइ नै हो पलजीको भाइ मानेको छ पलजीले निकै नै निकट सम्बन्ध छ र मेरो भनाइ के भने पुण्य गौतम कसैको पक्ष वा विपक्षमा छैन सत्य न्याय इन्साफको पक्षमा छ अन्याय अत्याचारको खिलाफमा छ खुद पल शाहजीले के भन्नुभएको छ भने यदि म दोषी निस्केँ भने मलाई कारवाही गरे हुन्छ अर्थात् कारागार चलान गरे हुन्छ निर्दोष छु भने क्लिन चिट पाउँछु भनेर उहाँले भनिरहनु भएको अवस्थामा हामीले धेरै खुनखुत्रो गर्नु पर्दैन मलाई जहाँसम्म लाग्छ अब
जस्तो अहिले नवलपरासीमा अनुसन्धान भइरहेको छ र यता पोखराको मामिला पनि छदैछ यी सब कुराहरू सल्टिएर आउनेछ र मलाई जहाँसम्म लाग्छ छिटोभन्दा छिटो अब तपाईँलाई एउटा कुरो मैले भनिहालौँ पूर्वपक्षमा मात्रै रहेर अनुसन्धान गरिएको फौजदारी केसको हकमा घटीमा छ महिनामा फैसला आउने हो बढीमा वर्षौँ पनि लाग्न सक्छ भारतमा एउटा हुन त यो तुलना हुँदैन अन्डरवर्ल्ड डन छन् बब्लु श्रीवास्तव उनी 1995 आज 27-28 वर्षसम्म उनी भारतको जेलमा बसिरहेका छन् यो पूर्वपक्ष भनेको अलिकति त्यस्तै खालको पनि हुन्छ त्यस कारणले गर्दाखेरि अब उहाँलाई दुईवटा कुरा हो उहाँ पूर्णतया मुक्त हुने अवस्था पनि होइन उहाँको मुद्दा कन्टिन्युस रहन्छ अन्तिम फैसला नभएसम्म र हामीले अदालत र न्यायका मन्दिर भनेका छौँ र न्यायाधीश न्यायको मूर्ति भनेका छौँ र गान्धारीपट्टि बाँधेको हुँदैन र कानुनका नौसिङ पहिलाउने कानुन चीहरू वकिलहरूले के भन्नुहुन्छ त्यो आफ्नो पक्षमा होला त्यो बयानको क्रममा आउला सबै कुराहरू अब मुद्दा हो जेलभित्र अब उहाँ सामान्य अवस्थामा हुनुहुन्छ हसमुख हुनुहुन्छ फ्रेस हुनुहुन्छ हिरो लुकिङमा हुनुहुन्छ भन्ने कुरो चाहिँ अघि उहाँको भाइले भनिहाल्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र यो विचारहरू सम्प्रेषण गरेर हामीले भन्न खोजेको के भने सर्प पनि भागोस् लट्ठी पनि नभाचियोस् अर्थात् नाबालिकालाई पनि न्याय होस् उहाँलाई पनि न्याय होस् सबैलाई जस्टिस होस् सबैको भलो होस् सबै भवन्तु सुखिन सबै सन्तु निरामया भन्दै म पुण्य गौतम बिदा हुन्छु धन्यवाद थ्याङ्क यू सो मच